मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी सम्माननीय सभामुख महोदय काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बन्चरे डाँडामा जहाँ वर्षौँदेखिबाट मापदण्ड विपरीत फोहोर फालिँदै आएको छ जनस्वास्थ्यमा गम्भीर असर पर्दै गएको छ स्थानीय जनताहरू दिन दाडै कुकुर स्याल गिद्धहरूको आतङ्कमा त छँदैछन् त्यसको साथसाथै उक्त स्थानमा बेला बेलामा फोहोर सँगसँगै निषेधित वस्तु मान्छेको लास नवजात शिशुहरू साललाल सहितका नवजात शिशुहरू सहितको चाहिँ मानव कङ्कालहरू भेटिने गरेको छ भर्खरै मात्र पनि त्यहाँ मानव कङ्काल भेटिएको पुरा समाचारमा छ्यापछ्याप्ती आइरहेको स्थिति छ र यसले त्यहाँको जनताहरू फोहोर सँगसँगै एउटा मसान घाटको त्रास्तिबाट चाहिँ बस्न बाध्य बस्न बाध्य भएको स्थिति त्यहाँ रहेको छ र उनीहरूले असुरक्षित महसुस गरिरहेका छन् साथसाथै फोहोर सँगसँगै मान्छे बस्न सक्दैन संविधानको धारा माननीय सदस्य श्री भानुभक्त जोशी सम्माननीय सभामुख महोदय वर्षायाम सुरु भइसकेको छ पूर्वी नेपालका धेरै ठाउँमा धेरै धनधनको क्षति भएको छ यसप्रति दुःख व्यक्त गर्न चाहन्छु बदाङ जिल्लाको धेरै ठाउँहरू जोखिमुक्त छन् भनेर मैले पहिले पनि अनुरोध गर्दै आएको थिएँ बदाङ जिल्लाको जय पृथ्वी नगरपालिकाको भोपुर रुइना बगड बगड अनि सत्यवादी माध्यमिक विद्यालय जय पृथ्वी क्याम्पस लगायत चिरवित्थ गाउँपालिकाको काँडा गाउँ बरबेलका लगायतका ठाउँहरूमा अहिले पनि बस्ती जोखिममा छ र त्यस्तै सुरुमा गाउँपालिकाको देवन्न र काँडामा पनि बस्ती जोखिममा छन् त्यो जोखिम न्यूनीकरणका लागि सरकारले समयमै ध्यान दियोस् भनेर म अनुरोध गर्न चाहन्छु त्यस्तै साइपाल गाउँपालिकामा अहिलेसम्म सडक यातायातले छोएको छैन एउटा पनि बैङ्क नभएको बैङ्क नभएको पालिका साइपाल गाउँपालिका हो खाद्यान्नको डिपो छैन नुनको अभाव छ म माग गर्न चाहन्छु साइपाल गाउँपालिकामा मान्य सदस्य श्री भीमप्रसाद आचार्यमान्य सभामुखज्यू यो प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम का अन्तर्गत देशभर भएका एक सय सतहत्तरवटा जोनहरूमध्ये सुनसरी जिल्लामा धान तरकारी माछा बङ्गुर अदुवा र हर्दी गरी पाँचवटा जोन छन् केही वर्षदेखि सुनसरीको दसौँ हजार हेक्टरमा उन्नत मकै खेती हुन थालेकोले मकै जोन पनि त्यहाँ थप गर्नुपर्ने आवश्यकता छ यी खेतीहरूका लागि प्रविधि भौतिक सहयोग आर्थिक सहयोगका साथै विभिन्न ठाउँमा ड्रायर मेसिनहरू सेन्टरहरू बिक्री केन्द्रहरू शीत भण्डार स्टोर प्रशोधन उद्योग लगायत बजारको राम्रो व्यवस्था गर्नुपर्ने अवस्था छ यी सबै काम हुँदाहुँदै यावत कामहरूको व्यवस्थापन गर्न प्रधानमन्त्री कृषि आधुनिकरण कार्यालय सुनसरीमा थप मानवीय स्रोत थप साधन को व्यवस्थापन गर्नुपर्नेमा मान्य सदस्य श्री मनबहादुर गुरुङ सामान्य सभामा उज्यू वर्षा सुरु भइसक्यो हामी सबैलाई थाहा छ विपद सोधेर थाहा दिएर आउँदैन भन्ने कुरा हिजो राति मात्र पूर्वमा ताप्लेजुङ सभा सङ्गुवा सभा लगायत जिल्लाहरूमा यस्तो विपद आइपऱ्यो यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु काशी जिल्लाको मादि नदीमा मिति दुई हजार साठी सालमा ठुलो बाढी पहिरो गएको थियो ठुलो धनजनको क्षति भयो पटक पटक बाढी पहिरो आइ क्षति गरिरहेको हुन्छ र दुई हजार त्रिसाठीमा तपराङ गाउँको मुनि नाउनु भन्ने ठाउँमा ठुलो पहिरो गई मादी पाँच घन्टा थुनिएको थियो र सेती नदीमा दुई हजार अठसाठी सालमा बाढी पहिरो गएको थियो र ठुलो धनजनको क्षति भएको थियो यस्तो घटनाहरू पुनरावृत्ति हुने सम्भावना प्रबल छ त्यसकारण मादी नदी र सेती नदीको जलाधार क्षेत्र हिमतालाहरूमा मोनिटरिङ गर्ने पूर्व सूचना दिने सतर्कता अपाउने काम तुरुन्तै गर्नु पर्यो हामी साउन बौद्धमा मात्र तातिन्छौँ दुई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने नेपाल सरकारको निर्णय ने ने कारण गर्न के कस्तो काम भइराखेको छ बजेटको व्यवस्था गरेको जस्तो देखिनँ त्यस कारण सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु धन्यवाद माननीय सदस्य श्री मनिष झा सामान्य सभामुख महोदय मृत्युभन्दा पनि ठुलो डर मरिन्छ कि भन्ने हुन्छ त्यो पीडाले सधैँ मारिरहेको हुन्छ अहिले पहाडको केही जिल्लाहरूलाई त्यही त्रासले मारिरहेको छ भरिन्छ कि भन्ने कुरा र केही व्यक्तिहरू प्राथमिक उपचार नपाएर पनि जस्तै हिजो ताब्लेजुममा सुरेश राई नामक एक व्यक्तिको मृत्यु भयो त्यसरी नै सबै जोखिमपूर्ण अवस्थामा रहेको छ आज पहाड जोखिममा छ भने भोलि तराई र मधेस जोखिममा हुनेछ तर हामीले गृहमन्त्री र उहाँको तयारीको बारेमा जानकारी पाइरहेका छैनौँ सायद उहाँ मोर्चा बनाउनमा व्यस्त हुनुहुन्छ अर्को हाम्रो प्रधानमन्त्री लगायत अरू व्यक्तिहरूको जिम्मेवार पदमा रहनुभएको उहाँहरूको उपस्थिति र जानकारी के हुँदैछ हामी जनप्रतिनिधि हौ हामीले पनि जवाफ दिनुपर्नेछ तर हामीले प्रश्न सोध्ने कललाई जवाफ कहाँबाट अपेक्षा गर्ने त्यहाँ हामी जवाफ चाहन्छौँ यसको चा। लागि अनुरोध गर्दछौँ धन्यवाद मान्य सदस्य श्री महेश कुमार बर्तौला समाननीय सभामुख महोदय नेपालको संविधानको धारा पैँतिसमा स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा स्वीकार गरिएको छ यस व्यवस्था अन्तर्गत प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनेछ त्यो सुनिश्चित गरेको छ हामीले यो देशमा प्रधानमन्त्री पटक पटक फेऱ्यौँ मन्त्रीहरू फेर्यौँ सांसदहरू पनि फेरिए हामीले व्यवस्था पनि फेऱर्यौँ संविधान पनि फेर्यौँ संविधानमा व्यवस्था पनि गऱ्यौँ सामान्य सभामुख हुँदै स्वास्थ्य सेवामा नागरिकको समान पहुँचको सुनिश्चितताको विषय तर आज नागरिकहरूले एउटा सामान्य पत्थरीको उपचारका लागि अपरेसनका लागि छ महिना कुर्नपर्ने किडनी ट्रान्सप्लान्टका लागि एक वर्षभन्दा बढी समय कुर्नपर्ने यो खालको विडम्बना यो खालको अवस्था अन्त्य हामी कहिले गर्छौँ त्यसकारण म सरकारको यस विषयमा गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु जनताहरूले आधारभूत तहको स्वास्थ्य सेवा जुन प्रकारले सहर ढङ्गले पाउनुपर्ने त्यो पाइरहेको अवस्था छैन लामो समय कुर्नुपर्ने जे अवस्था छ जे बाध्य छ त्यसको अन्त्य गरियोस् र पुनः माननीय सदस्य श्री मानवीर राई सम्माननीय सभामुख महोदय पूर्वी नेपालमा अहिले बाढी पहिरोले धनजनको क्षति गरिरहेको छ यसको विषयमा गृहमन्त्रीज्यूले सरकारले यो सदनलाई जानकारी दियोस् त्यो माग गर्न चाहन्छु र क्षतिपूर्ति उपयुक्त क्षतिपूर्ति दियोस् भन्ने माग गर्न चाहन्छु विद्यालय कर्मचारीहरू आज आन्दोलनमा छन् जसको सुविधा तेह्र हजार छ बालबालिका शिक्षक शिक्षिकाहरू दस हजारमा काम गरिरहेका छन् यस उहाँहरूको मागप्रति सरकार गम्भीर बनोस् त्यो माग गर्न चाहन्छु सरकारको खारेजीमा परेका अतिरिक्त हुलाक सेवामा काम गर्ने निम्न स्तरको कर्मचारीहरूलाई उपयुक्त एउटा रोजगारीको व्यवस्था गरियोस् र स्वदेशी किसानहरू आज आफ्नो उत्पादन फालेर बसेका छन् कि उनले मूल्य पाइरहेको छैन यसको समाधानका लागि सरकारले तदारूपताका साथ आफ्ना काम गरोस् भन्ने माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री मिना तामाङ सभामुख महोदय काभ्रे जिल्ला सङ्घीय क्षेत्र दुई ख अन्तर्गत बनेपा नगरपालिका समुद्र सतहबाट पन्ध्र सय मिटर माथि रहेको छ उक्त स्थानमा बहत्तर हजार जनसङ्ख्याको बसोबास गरिरहेका छन् जहाँ काल र रा राजाकालसम्म कालमा काल उपत्यकाको पूर्वी नागाको मेन ठाउँ परे पनि उपेक्षित नगरको रूपमा चिन्दछ बहुदलवादी नगर भएका कारण विकास निर्माण खानेपानी जस्ता कैयौँ सुविधाबाट उपत भएको रूप उपत नगरको रूपमा परिचित छ हाल खानेपानी संस्थानबाट चार सय अडचालिस लिटर पानी वितरण भइरहेको छ पुरा पुरा पूर्वकालदेखि हालसम्म दैनिक बिस हजार मानिस आवात जावत गर्ने गर्दछ जसकारण कारण एसियाली विकास ब्याङ्कको कार्यालयबाट पैँसठी साल तेइस गते उपत्यका खानेपानी आयोजना बोर्डले सुरु गरेको थियो तर विडम्बना उक्त संस्थानले एघार वर्ष भइसक्दा पनि खानेपानी वितरण गर्न सकिरहेको छैन त्यसकारण सभामुख मार्फत मान्य सदस्य श्री मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय कर्मचारी सहकारी र नागरिकताविहीन नेपाली नागरिकहरूले अनसन बसिरहेको छ र धेरै शास्ति भोगिरहेको छ आत्महत्या समेत गरिरहेको छ खबरदार भन्न चाहन्छु कुनै पनि राजनीतिक दलले अथवा कसैले पनि नागरिकता पीडितको नाममा भद्दा राजनीतिक नगरियोस् खबरदारी गर्न चाहन्छु अर्को कुरा के भन्न चाहन्छु भने यो नागरिकता भने विधेयक दुवै सदनले पास गरिसकेको छ राष्ट्रपति सामान्य राष्ट्रपतिले पनि लगाइसक्नु भएको छ धन्यवाद भन्न चाहन्छु र अरू के भन्न चाहन्छु सम्मानित अदालतले एसटी अर्डर गर्न जारी गर्न मिल्छ या मिल्दैन त्यो म भन्दिनँ तर यो नागरिकता पीडितहरूले आफ्नो हक मागिरहेको छ कुनै भिख मागेको छैन त्यसैले सम्मानित अदालतलाई न्यायोजित सभामुख महोदय आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा नेपालले चार खरब बराबरको कृषि उत्पादन आयत गरेको छ र यो निरन्तर बढिरहेको छ भने कृषि उत्पादन वृद्धि दर भने निरन्तर घटिरहेको छ केन्द्रीय तथ्याङ्क विभागको अनुसार बाह्र वर्ष यता कृषिको योगदान घट्दो छ कृषि र उद्योग क्षेत्र सुक्दैछ सेवा क्षेत्र फस्टाउँदैछ सभामुख महोदय चाहेको समयमा किसानहरूले मल बिउ पाउँदैनन् औषधि पाउँदैनन् त्यसको बावजुद पनि उत्पादन गर्छन् न बजारको ग्यारेन्टी छ न त मूल्यको ग्यारेन्टी तर पनि उत्पादन गरिरहेकै छन् पछिल्लो समयमा कालीमाथि सिट गेटमा टमाटर टमाटर लगायत तरकारी फालेर किसानहरू विरोध गरेका छन् किसानहरू आफ्नो पेसामा हतोत्साहित छन् यदि नेपाललाई आत्मनिर्भर बनाउने भने कृषि वस्तुको लागि बजारको ग्यारेन्टी गर्ने कुरा र मिनिमम सपोर्ट प्राइस कन्फर्म गर्ने कुरा गरोस् भनी सरकार र सम्बन्धित मन्त्रालयसँग माग गर्दछु धन्यवाद मान्य सदस्य श्री मेनका कुमारी पोखरेल सम्मानीय सभामुख महोदय त्रिभुवन विश्वविद्यालय किर्तिपुर समाजशास्त्रका उपपाध्यापक प्रेम चौ चौ चलाउनेमाथि भएको साङ्गतिक आक्रमणको मुद्दा सरकारले फिर्ता लिएको भन्ने समाचार आज प्रकाशित भएको छ सरकारले विश्वविद्यालयलाई रण मैदान बनाउन खोजेको हो कि शैक्षिक संस्थाको रूपमा विकास गर्न खोजेको हो म सरकारसँग प्रश्न गर्न चाहन्छु र अपराधीहरूलाई छुट्याएर संरक्षण गरेर तिमी जेसुकै गर हामी जोगाउँछौ त्यहाँ पढाइ हुनु पर्दैन भनेर भए जतिका युवाहरूलाई विदेश पहिलायन गर्ने र विदेशमा पढ्न पठाउने र देशलाई कङ्गाल बनाउने स्थितिको सिर्जना गर्न खोजेको हो यसको जवाब चाहन्छु धन्यवाद माननीय सदस्य श्री मैना कार्की सम्माननीय सभामुख महोदय देशैभरि दिनानुदिन सडक दुर्घटनाको खबर हामी सुन्छौँ नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो सात वर्षमा देशैभरिबाट दुई लाखभन्दा बढी सडक दुर्घटना भएका छन् जसबाट अठार हजार नौ सय अठारजनाको मृत्यु र सैतिस हजार पाँच सय एका एकासीजना घाइते भएको देखिन्छ तथ्याङ्क अनुसार दैनिक सातजना जतिको मृत्यु चालिसजना जतिको घाइते हुन्छन् प्रत्येक वर्षमा दुर्घटनाबाट कम्तीमा पच्चिस सयभन्दा धेरैले ज्यान गुमाउनु परेको दर्नाको अवस्था छ पछिल्लो पाँच वर्ष सबैभन्दा धेरै सवारी दुर्घटना काठमाडौँमा भएको देखिन्छ भने ज्यान गुमाउने मध्य प्रदेशमा छन् यस्ता सदर दुर्घटना रोक्न सडक सुरक्षा सन्दर्भमा र अकालमै कुनै नागरिकले ज्यान गुमाउनबाट ना रोक्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री मंगल प्रसाद गुप्ता सम्मान्य सभापक महोदय नेपाल सरकारले ने ऊखो किसान लाई सत्तरी रुपया प्रति क्विंटल को हिसाब अनुदान दिश तर तो अनुदान की चीनी मिल भाई को ठाव में मत दी राख्या देश में गुड़ को उत्पादन हो र इसको उत्पादन ले इसको आयात करना पड़े राखे का तर 30 या ना उद्योग को किसान जो उखु उत्पादन करचन उनको लागी 73 रुपिया को अनुदान त्यां राखे को छाईना वास्तव में 73 रुपिया किसान लाई अनुदान हो जो उखु उत्पादन कर्षा तलाई दीने हो तर उखु उत्पादन अगर त्योलेते � ठाउँ ठाउँमा सक्खरको लागि गुडको लागि गर्छ भने त्यसले पनि सत्तरी रुपियाँको हिसाबले प्रति क्विन्टल अनुदान पाउनुपर्ने हो त्यो मेरो भनाइ छ दोस्रो किसानहरूले आफ्नो खेतीको लागि इन्डियाबाट ट्रेक्टर लाउँदाखेरि भन्सार गर्दैन त्यो गर्दाखेरि मझौलिया बिजमा जो मध्यस्थकर्ता या डिलरले त्यो ल्याएर त्यसको मार्फत किन्नुपर्छ तर किसानले ल्याउँदाखेरि मान्य सदस्य श्री मन्जु शर्मा अनुसारी सामान्य सभामुख महाजेव महाजय रामेछाप जिल्लामा पर्ने मन्थली नग... नगर मन्थली नगरपालिकाको वार्ड नम्बर नौमा बस्ने सम्झना आर्य मगरको जबरजस्तीकरण भएर व्यक्ति फरार छ आज आठ दिन पनि त्यहाँको पुलिस प्रशासनले केही त्यो व्यक्तिलाई खोज्ने ऊ गरिरहेको छैन के आज यस्तो हामी आज नीति निर्माण बनाउने ठाउँमा पुगिसक्यौँ तै पनि हामी यति महिला यति असुर असुरक्षित किन यो यो किन सरकारले किन यस्तो नियम बनाएछ महिलाको चाहिँ नि जबरजस्तीकरण गरेर मान्छे फरार हुन्छ तर त्यो व्यक्ति पक्रिँदैन यो सबै यो कानुन एकदम फितिलो कानुनको कारण त्यस कारण यस्ता पुरुषको लागि एकदम कडा से कडा कानुन बनाउनु पर्छ म भन्छु सभामुख महोदय यस्ता पुरुषहरूको लागि चाहिँ नि फाँसीको सजाय हुने कानुन चाहिँ बनाउनु पर्छ अनि मात्रै चाहिँ नि यो यस्तो जबसीकरण गर्ने जस्ता व्यक्तिहरूलाई डर त्रास हुन्छ यति भन्दै म दुई सधैँ मान्य सदस्य श्री रघुजी पन्त सभामुख महोदय हाम्रा विद्यार्थीहरू कलेज जान्छन् युनिभर्सिटी जान्छन् हामी अपेक्षा गर्छौँ त्यहाँ उनीहरूले ज्ञान गुणका कुरा सिक्छन् त्यहाँ उनीहरूले विद्या अर्जन गर्छन् र मुलुकको भविष्यबारेमा चिन्तन गर्छन् र मुलुकको भविष्यको लागि योग्य नागरिक बनेर निस्कन्छन् तर हामी अहिले विद्यार्थीलाई कस्तो बनाउँदैछौँ भर्खरै केही मान्यहरूले पनि उठाउनुभयो कि ज्यान जाने गरेर कुटाइ खाने विद्यार्थीमाथि पाँचजना तत्कालीन नेभी सङ्घका इकाइ अध्यक्षदेखि लिएर पाँचजनामाथि ज्यान मुद्दा चलेको थियो मरणासन्न हुने गरे प्राध्यापकलाई कुटे भर्खरै पूर्वाञ्चलमा महेश दाल प्राध्यापक महेश दालमाथि कालो मसु पोत्ने काम भयो अरू पनि युनिभर्सिटी र विद्यार्थीहरूको हामीले हालत हेऱ्यौँ भने राम्रो पाउँदैनौँ र म दलहरूलाई भन्छु र सबभन्दा पहिला सरकारलाई भन्छु शेरबहादुरजीको पालामा यो मुद्दा फिर्ता लिन खोजेको थियो विरोध भएपछि रोकेको थियो अहिले उहाँहरूले फिर्ता लिनुभएको छ यो जघन्य अपराध भयो यो सुशासन विरोधी काम हो सँगसँगै दलहरूलाई पनि भन्छु नेभी सङ्घलाई मात्र होइन नेपाली काङ्ग्रेसलाई मात्र होइन हामी हिजो अखिलमा लागेकाहरू माननीय सदस्य श्री रणकुमारी बलम्पाकी मगर सम्माननीय सभामुखज्यू आज सामुदायिक विद्यालयकामा कार्यरत देशैभरिका विद्यालय कर्मचारीहरू विभिन्न सेवा सुविधा सहित पेसागत स्थायित्वको माग राख्दै आन्दोलन गरिरहेका छन् विद्यालयमा कार्यरत कार्यालय सहयोगको र बाल विकास सहयोगीको मासिक रु आठ हजार र लेखा हेर्ने कर्मचारीको मासिक रु तेह्र हजार पाँच सयमा काम गर्न बाध्य छन् जुन अन्तर्राष्ट्रिय श्रम एन अनुसार एनले तोके अनुसार न्यूनतम पारिश्रमिक भन्दा निकै न्यून रहेको छ सरकारको चालु आर्थिक वर्ष असी एकासीको नीति तथा कार्य टुमको बुधा नम्बर एक सय सत्ताइसमा विद्यालय कर्मचारीको सेवा सुविधालाई सम्बोधन गरिने कुरा उल्लेख गरिएको भए पनि बजेटले यो समस्यालाई सम्बोधन नगरेकोले म सरकारलाई तत्काल विद्यालय कर्मचारीहरूको जायज माग पूरा गर्न ध्यान आकर्षण गराउँछु साथै पटक पटक सरकारले सङ्घीय शिक्षा एन र सङ्घीय निजामती एन जारी गर्ने र नेपाल शिक्षक महासङ्घसँग भएका सहमति कार्यान्वयन गर्ने भनिए पनि हालसम्म यी विषयमा केही ठोस कदम नचालिएकोले यथाशीघ्र एन जारी गर्न र वार्ताको माध्यम माननीय सदस्य श्री रणेन्द्र बराली सामान्य महोदय मैले आज चितवन जिल्लाको पदमपुर क्षेत्रबारे कुरा गर्दैछु राप्ती पारी पदमपुर गाउँ विकास समिति थियो धेरै पहिला बाहन्न साल पहिला त्यहाँका बासिन्दाहरू करिब करिब दुई हजार घर परिवारलाई सारेर हालको पूर्व चितवनमा ल्याएर राखिएको थियो र त्यसमध्ये बाहन्न सालमा सत्र सयजना मान्छे आए चौसठी सालमा एक सय एकजना आए पचहत्तर सालमा दुई सय चालिसजना थप छुटफुट भएर आए त्यसमध्येका कृष्ण श्रेष्ठ र शेर कुँवर शेरबहादुर कुँवर भन्ने मान्छेहरूको अहिलेसम्म जग्गाको लालपुजा हातमा छ बाहन्न सालदेखि मान्छे सडकमा छन् तिनका सट्टा भर्नाको लागि सम्पूर्ण आवश्यक प्रक्रिया पुर्याएर पठाउँदाखेरि पनि कहिले भूमि व्यवस्था मन्त्रालय कहिले भूमि आयोग हुँदाहुँदै मन्त्री मान्य सदस्य श्री रन्जु कुमारी झा सामान्य सभामुख महोदय घटना ज्येष्ठ बत्तिस गतेको हो भिर्कुटी मण्डपमा लागेको शैक्षिक मेला कान्तिपुर र हिसान प्याप्सनको आयोजनामा उक्त मेलाका लागि सङ्घीय मामिला मन्त्रालय शिक्षा मन्त्रालय जिल्ला प्रशासन कार्यालय महानगरपालिकालाई समेत जानकारी र अनुमति लिई सञ्चालन गरिएको थियो तर उक्त उक्त मेलाको उद्घाटन भएकै दिन मेलाको दिउँसो नै बिना कुनै सूचना सूचनाका महा बिना कुनै सूचना महानगरपालिकाका प्रहरीहरूले मेला सञ्चालनमा बाधा अवरोध गरी विद्यार्थी र अभिभावकको शिक्षा सम्बन्धमा सूचित सुसूचित हुने अधिकार वञ्चित गराएको गराएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ सभामुख महोदय यसरी आफ्नै देशमा रा गुणस्तरीय शिक्षा पाउनलाई जुन जानकारी दिने त्यो मेला लागेका थियो त्यतातिर यदि यसरी बाधा अवरोध गरेर मेलालाई जुन बिथोलिएको छ त्यतातिर हाम्रो सरकारको ध्यान आकर्षण होस् र हाम्रो संविधानले दिएको तिन खम्बे आर्थिक नीतिको नीतिमा मा। सदस्य श्री रमा कोइराला पौड्याल सम्माननीय सभामुख महोदय भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर चारमा छवटा वार्डलाई सरेक पर्ने गरी राखिएको नगर अस्पताल पहुँचको आधारमा स्थानान्तरण गरी लगियो प्राथमिक स्वास्थ्य चौकीको रूपमा परिणत गरियो त्यस त्यो स्वास्थ्य संस्थालाई त्यहाँ त्यस स्वास्थ्य चौकीमा बिरामीहरूको अत्यधिक चाप रहेको छ दैनिक असीदेखि नब्बेजनासम्म बिरामीहरू उपचारको लागि आउने गर्नुभएको छ तर स्वास्थ्य कर्मीहरूको अभाव ल्याब तथा ल्याबका लागि आवश्यक उपकरणहरूको अभाव भएको हुँदा उक्त स्वास्थ्य स्वास्थ्य चौकीमा स्तर उन्नति गरी आवश्यकता अनुसार स्वास्थ्य कर्मीहरू र उपकरणहरूको व्यवस्था गरिदिनु हुन सभामुख सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु साथै सूर्यनगर नगर सूर्यविनायक नगरपालिकाभित्र सरकारले दिएको कोटाअनुसारको स्वास्थ्य कर्मीहरूले तिन महिनादेखि तलब पाउन सक्नु भएको छैन त्यसको पनि सरकारले चाँडोभन्दा चाँडो बजेट निय सदस्य श्री राजेन्द्र बजगाई महोदय नेपाल टेलिकम्युनिकेसन अथोरिटीले दुईवटा कोष सञ्चालन गर्छ एउटा प्राधिकरण कोष त्यसले आफ्नो व्यवस्थापन गर्छ अर्को ग्रामीण दूरसञ्चार कोष यसमा तिन वर्ष पहिले धन्दै सोह्र अरब रुपियाँ सरकारले पछि फिर्ता गर्ने नाममा लिएर गएको फिर्ता गरेको छैन र यो कोषको उद्देश्य विद्यालयहरूमा कम्प्युटर ब्रोडब्यान्ड फाइबर अप्टिभ इन्टरनेट प्रशस्त गर्ने भन्ने थियो तर यो कोष परिचालित हुँदैन म सरकारलाई सभामुख महोदय मार्फत् यसमा तपाईँहरूले आगामी वर्षमा के योजना गर्नुभएको छ अहिले दसौँ अरब सञ्चित छ त्यसको कार्ययोजना प्रष्ट पार्नलाई आह्वान गर्दछु धन्यवाद जे नेपाल मान्य सदस्य श्री राजेन्द्र कुमार केसी सभामुख महोदय विश्वमा तापक्रम अत्यन्त वृद्धि भइरहेको छ नेपाल देशमा पनि नयाँ रि रेकर्ड कायम भइरहेको छ र सगरमाथाको काखमा बाह्र डिग्री सेन्टि टेम्परेचरको मापन भएको छ यो मुलुकको लागि अत्यन्त डरलाग्दो कुरा हो हाम्रो मौसम विदहरूले यो वर्षामा तिन लाख घर धुरी र बाह्र लाख चाहे नागरिकहरू यो वर्षामा प्रभावित हुनेछन् भन्ने चाहिँ प्रकाश गरेका छन् म सरकारसँग आह्वान गर्न चाहन्छु कि सरकारले रेस्क्यु रिलिफ र रिकन्स्ट्रक्सनको एउटा कार्ययोजना लिएर आओस् तत्काल लिएर आओस् समय हुँदाखेरि सुत्ते भोलि अप्ठ्यारो पर्दाखेरि चाहिँ फेरि सरकारले काम गर्नुपर्ने हुँदाखेरि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र अहिले पनि असारको पहिलो हप्तामा पूर्वी पहाडी जिल्लाहरूमा यसको प्रभाव देखिएको छ मुलुक अत्यन्त त्यहाँका नागरिकहरू पूर्वाधारहरूबाट वञ्चित भइसकेका छन् त्यहाँ पनि रिलिफ रि चाहे रेस्क्युको कार्यक्रम का लिएर जाओस् र तत्काल सरकारले एउटा कार्ययोजना लिएर आओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु मान्य सदस्य श्री राजेन्द्र कुमार राई सामान्य सभामुख महोदय धनकुटा जिल्लाको पाख्रीबास नगरपालिका र महालक्ष्मी नगरपालिकामा बस स्ट्यान्ड बनेको ठ्याक्कै पाँच वर्ष पुग्यो आजसम्म काम सम्पन्न भएको छैन त्यहाँका जनताहरू भनिरहेका छन् यो सरकार के गर्छ मैले प्रश्न गरेँ निर्माण व्यवसायसँग सरकार पैसा दिँदैन सरकारले पैसा नदिए कारणबाट त्यहाँका मध्यहरूले अहिले खानाको निम्ति बहुत समस्या परेको छ त्यस कारणबाट म यो सरकारलाई भन्न चाहन्छु चाँडोभन्दा चाँडो त्यो बस स्टरहरू निर्माण गर्नका निम्ति निर्माण व्यवसायलाई भुक्तानी दिनु जरुरी छ यदि त्यसो भएन भने यो सरकारमाथि गम्भीर प्रश्न उठ्छ यो सरकारले अहिले पनि विकासको गतिलाई तीव्र ढङ्गले पर्ने यो सरकार के गर्दैछ यो सरकार मुग्द छ यो सरकार जनताप्रति राष्ट्रप्रति जिम्मेवार छैन त्यसैले गर्दाखेरि ती बस स्ट्यान्ड बनाउनको निम्ति तत्काल रूपमा सभामुख मार्फत यो सरकारको म ध्यान आन्य सदस्य श्री रामकुमार राई सामान्य सभामुख महोदय नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेहरू सोह्रजनालाई जे पूर्व जेल पठाएको छ तर त्यही केसमा फरार अभियुक्तहरूलाई कुन प्रोसेस चालिएको छ रेड गर्ने नोटिस जारी गरिएको छ छा कि छैन म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु त्यसै गरी दोस्रो चरणको कारबाही कहिलेदेखि सुरु हुन्छ त्योसँगै यो विभिन्न भ्रष्टाचारको काण्डहरू कहिलेदेखि छानबिन हुन्छ म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु प्रश्न गर्न चाहन्छु धन्यवाद लाल लालसलाम मान्य सदस्य श्री रामकृष्ण यादव सामान्य सभामुख महोदय पूर्वी पहाडका जिल्लाहरूमा शनिबार रातिको बाढी पहिरोबाट सङ्खुवासभा ताप्लेजुङ पाँचथर र धनकुटा लगायतका जिल्लाहरूमा पाँचजनाको मृत्यु भएको छ र अट्ठाइसजना बेपत्ता भएका छन् मृतकहरूप्रति म आफ्नो तर्फबाट र आफ्नो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको सिरिस्वार्थ लाभको कामना पनि गर्न चाहन्छु दर्जनो घर गर क्षतिग्रस्त भएका छन् सडक पुल र जलविद्युत लगायतका संरचना बग्दा यादात सम्पर्कविहीन सम्पर्क प्रभावित भएको छ त्यसकारण पूर्वको अवस्थामा फर्काउनको लागि नेपाल सरकारलाई म युद्धस्तरमा काम गर्नको लागि सामान्य सभामुख महोदय मा मा मार्फत आग्रह गर्न चाहन्छु र त्यसै गरी धनुसा जिल्लाको गोब्राही गाउँमा छ सात वर्ष अगाडि सा डुमरिया नदीमा एउटा पुलको सुरुवात भएको निर्माण सुरु कार्य सुरुवात भएको थियो अहिलेसम्म त्यो कार्य अधुरै छ ढलान भएको छैन त्यसकारण त्यो पनि अब मान्य सदस्य श्री राम प्रकाश चौधरी सामान्य सभामुख महोदय आज मधेसको जनता धेरै मार्कामा छ त्यहाँ बोर्डरमा सय रुपियाँको सामान ल्याउँदा पनि त्यो चाहिँ जप्त चा। गरिएको छ त्यहाँ विवाह वर्तबन्ध पूजा आजा र मृत्यु कार्यमा सम्बन्धित विषयको कार्ड देखाएर सुविधा कार्ड वा मृत्यु कार्ड देखाएर सामान ल्याउने चलन थियो त्यो चाहिँ नरोकियोस् ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै यो पब जी गेम तुरन्त बन्द गरियोस् आज हाम्रो बालबालिका ठोक ठोक मार मार भन्दा भन्दै बन्न तै पागल जो तो भैया ते पब्जी गेम तुरंत बंद करोस् धन्यवाद मान्य सदस्य श्री रामशंकर यादव सभा सभामुख महोदय जो सिहा जिला क्षेत्र नंबर एक में लहान नगरपालि वडा नम्बर एक्काइस बेता भन्ने ठाउँमा राति नयन कुमारी शाह सा, जगरनाथ शाह र बिल्टु शाहको घर पुरै सखाब भएर जलेको छ धन माल केही बचेको छैन अन्न पानी पनि बचेको छैन त्यस कारण सभामुख सामान्य सभामुख मार्फत म मा, यो सरकारलाई अनुरोध गर्न चाहन्छु कि अविलम्ब पीडित पक्षलाई सहायता अनुदान सहयोग विनियोजन यो, यो विधेयक में जो छलफल भैराखे तेसम सरकार ले या कि अर्थ मंत्री पशुपतिनाथ में को छाई यो बजेट ले एक लाखसम छर सर माननीय सदस्य श्री राम हरि खतिवडा सभामुख महोदय दृष्टिबिनहरूका दुइटै आँखा गुमेको सबभन्दा ठुलो चिन्ता हो तर दुइटै आँखा गुम्दा पनि सरकारले क वर्गको रातो कार्ड व्यवस्थापन दृष्टिबिनहरूलाई गरेको छैन यो काम तुरुन्त प्रारम्भ गरियोस् भनेर सरकारसँग माग गर्न चाहन्छु दोस्रो लम्की स्किम रोगको तुरन्तै औषधि जिल्ला जिल्लामा निशुल्क वितरण गरेर त्यो रोग नियन्त्रण गर्ने कार्यक्रम सरकारले प्रारम्भ गरोस् तेस्रो प्रदेश नम्बर एक अल्पमतमा परेर अध्यादेशमा बजेट ल्यायो ओखलढुङ्गाको पहिरे भन्ने ठाउँमा टेन्डर भइसकेको पुललाई रद्द गर्ने काम गरेको छ त्यो छिटोभन्दा छिटो पुल बनाउने काम प्रारम्भ गरियोस् चौथो अहिले बस पार्कमा पूर्वबाट आएका बस रोक्न नदिएर सिधै बस बसपालको लाने व्यवस्था गरिएको छ यसलाई पाएक पर्ने ठाउँमा ओर्ने ओह्राल्ने र यात्रीहरूलाई लाने व्यवस्था सरकारले गरोस् धन्यवाद माननीय सदस्य श्री रुक्मिणी राणा बराइली सम्माननीय सभामुख महोदय हाम्रो समाजमा जकटिएर रहेको पितृ सतात्मक सोचको अन्त कहिले हुन्छ कहिले छाउपडी सामाजिक कुप्रथाका कारण कहिले दाइजोका कारण त कहिले बोक्सीको आरोपमा त कहिले एसिड आक्रमणमा त कहिले घरे घरेलु हिंसाकै कारण आफ्नै घर परिवार र श्रीमानको कुटपिटबाट कहिलेसम्म महिलाले अकालमै ज्यान गुमाउन पर्ने हो सभामुख महोदय आज हिंसाकै कारण काभ्रे पलाचोक नवबुद्ध एघार नम्बर वडा निर्वाचित जनप्रतिनिधि वडा सदस्य ज्ञानी विकको श्रीमानको कुटाईबाट धुलिखेल हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको छ मृतक ज्ञानी विकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ज्ञानी बिकका श्रीमान सेतु विकलाई हदैसम्मको कारबाहीको कारवाही होस् भनी सम्मानित सदनमा सभामुख मार्फत गृह प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै गरी सम्माननीय सभामुख महोदय देशकै सबैभन्दा ठुलो तरकारी बजारमा तरकारी बजारमा व्यापारीहरूले मान्य सदस्य श्री रूपा सोषी चौधरी सम्माननीय सभामुख महोदय भनिन्छ भन्सार प्रशासन नयाँ अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यले केन्द्रमा राखेको व्यापार प्रवर्धनको प्रथम बिन्दु हो तर यो कुरा उन्चालिसवटा मूल भन्सारमध्ये दुई हजार पचहत्तर सालमा स्थापना भएको कैलालीको शक्ति खक्रौला भन्सारमा लागु भएन सभामुख महोदय त्यहाँ हालसम्म पनि वनस्पति खाद्यान्न र पशुपङक्षी क्वारेन्टाइनको व्यवस्था छैन कर्मचारीहरू नियुक्त गरिएका छैनन् जसका कारण त्यहाँका व्यापारी र जनताहरू गुणस्तर आर्थिक र समयको मारमा परिराखेका छन् त्यसकारण क्वारेन्टाइन सँगसँगै कर्मचारी र ल्याब परीक्षणको व्यवस्था यथाशीघ्र सरकारले गरोस् भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद मान्य सदस्य श्री रेखा यादव अहिले कसैले पनि नेपालको हालचाल के छ भनेर सोद्धाखेरि मैले भिरकोटी के अरे माइतीघर मण्डलामा को नक्सा देखाउनु पर्ने अवस्था छ किनभने ना त्यहाँ नागरिकताविहीन बनाइएका नेपाली नागरिकहरूलाई आत्मदाह गर्न प्रेरित गरिएको र त्यसै गरी सामुदायिक विद्यालयका कर्मचारीहरूलाई पनि श्रम शोषण गरेको भएर आत्मदाततिर अग्रसर पार्न लागेको हो कि भन्ने शङ्खा लागेको छ त्यसकारण म सोध्न चाहन्छु सभामुख महोदय मार्फत के हाम्रो न्यायालयमा राजनीतिकरण भएको छ राजनीतिमा चुरलुम्मा डुबेको छ होइन भने निरज झाको हत्याराको जसले मा जसले नागरिकता विधेयकको विरोधमा यहाँ यही सदनमा उपस्थित माननीयहरू वा राजनीतिमा चुल्लमा डुबेका न्यायालय को हो हत्यारा मैले मैले यसको जवाब चाहे मान्य सदस्य श्री रोशन कार्की सम्माननीय सभामुख महोदय ललितपुर महानगरपालिका वडा नम्बर पन्ध्र खुमलटारमा खानेपानी ओछ्याउने क्रममा त्यहाँ डोजरले सडकहरू खनेर त्यहाँ सडकको स्थिति अत्यन्त नाजुक छ म सम्बन्धित निकायलाई सभा सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायलाई करिब एक किलोमिटर सडकमा पिच गरियोस् र एक सय बाह्र मिटर सडकमा ढलान तत्कालै गरियोस् यस एस, यसको लागि म सम्बन्धित ला म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री लक्ष्मी तिवारी सम्मान्य सभामुख महोदय केही महिनादेखि बाँके जिल्लामा अपराधिक घटनाहरू घट्दै गइरहेको छ जिल्ला प्रशासन कार्यालयलाई सम्पर्क गर्दा खासै चासो दिएको देखिएन देशमा प्रशासन छ कि छैन श्रीमान यसरी नै दिन प्रतिदिन आपराधिक घटना बढ्दै जाने हो भने बाँके जिल्लाको नागरिकहरूले शान्तिको सास फेर्ने अवस्था देखिएको छैन सम्मानित सभाको महोदय मार्फत गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु र बाँके जिल्लामा अहिले विद्युत कटौती अति नै अनियमितता देखिएको छ सामानित सभा महोदय बाँकी जिल्लामा एकातिर अपराधी घटनाहरू बढ्दै गइरहेछ भने एकातिर वि भाइ बहिनी विद्यार्थीहरू लागु औषधमा लागिरहेको देखिएछ यसै यसैमा अहिले नै हजुरको मा मार्फत म सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको जिल्ला प्रशासनलाई चुस्त दुस्त गरेर बाँकी जिल्लालाई बाँकी जिल्लामा घटनायुक्त बनाउनलाई हजुर मार्फत अनुरोध गर्ने धन्यवाद माननीय सदस्य श्री लालप्रसाद सावा लिम्बू सम्माननीय सभामुख महोदय झापा <coughs> जिल्लाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर एक महाबारामा करिब चौध सौ बिघा जमिनको मालपोत राजा महेन्द्रले दुई हजार सोह्र सालपछि चतरामा रहेको बरा मन्दिरको पूजा खर्चको लागि मालपोत गुठीलाई बुझाउनु पर्ने व्यवस्था भयो आज गुठीलाई दमकमा प्रति बिघा मालपोत रु सत्ताइस सौ डक्का दरले महाबाराको स्थानीयले तिरिरहनु परेको छ जबकि अन्य रैकर जमिनको प्रतिविधा सात सौ मात्र छ सभामुख महोदय त्यसैले मालपोत कर अन्य रैकर सर सात सौ मात्र लिने व्यवस्था माल साथै मालपोतको रकम दमकको कार्यालयमा नभई सम्बन्धित वडा कार्यालयमा बुझाउने व्यवस्था गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय त्यही महावारा क्षेत्रमा दुई हजार बत्तिस सालमा सिँचाइको लागि त्यहाँ नहर बन्यो नहरले चर्चेको जग्गाको कट्टा आजसम्म गरिएको छैन लगत कटा नभएकोले महाभारतका किसानहरूले नहरले चर्चेको जमिनको समेत मालपुत तिरि मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ सामान्य सभामुख महोदय यो सरकार बनेको पाँच महिना सोह्र दिन भयो हामीले मुख्य हाम्रो काम भनेको ऐन नियम बनाउनु हो आज समिति बन्नलाई धेरै लामो समय भयो बन लाग्यो समिति बनिसके पनि समितिको सभापति चयन भएको छैन जसले गर्दा ऐन नियम कानुनहरू महत्त्वपूर्ण ऐन नियम कानुन बन्न सकेको छैन आज हामीले राष्ट्रिय निजामती कर्मचारी ऐन बनाउन सकेका छैन सङ्घीय प्रदेश प्रहरीको ऐन बन्न सकेका छैन सङ्घीय निजामती शिक्षा ऐन बन्न सकेको छैन त्यस कारणले गर्दा आज स्थानीय त तपाईँको भेट निमित्तले चलाउनु परिरहेछ भेटनरी डक्टरले अयव डक्टरले आयुर्वेदको डक्टरले त्यसले गर्दा आज धेरै बेरोजुरहरू बढिरहेको छ कानुन नियम नभएको हुनाले कर्मचारी नभएको कारणले स्थानीय तहहरूको बेरुजु बढेछ त्यहाँको विकास निर्माणमा अवदोर पुर्याएछ मान्य सदस्यहरू शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ